यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दाजु जयमसी। जयमसी, यहाँलाई स्वागत छ लाइफ न्यू च्यानलमा। हजुर, धन्यवाद। हजुरको परिचय दिनुहोस् न। मेरो नाम चाहिँ इन्द्र गुरुङ। हजुर, हाल चाहिँ पोखरा चापापानी बाह्र बस्छु। हजुर, अनि हजुरको खास पहाड घर चाहिँ कता नि? पुरानो पुरानो घर चाहिँ मेरो यता याङ्जागुट तिन कास्की नै पर्छ। हजुर, हजुरको परिवारमा को को हुनुहुन्छ? परिवारमा चाहिँ तिन छोरी, हजुर, एक छोरा र श्रीमती म। हजुर, सबै छोराछोरीको विवाह भइसक्यो? हजुर, सब भइसक्यो। अनि हजुरको चर्चको नाम बताइदिनुहोस्। मेरो रामगढ चर्च। त्यो चर्चमा हजुर के सदस्य साधारण सदस्य? हजुर हजुर। अब हजुरले बताउनुहोस् कि प्रभु येशू ख्रीष्टलाई कुन सालमा कसरी चिन्नुभयो, कसरी विश्वास गर्नुभयो, बताइदिनुहोस् न। मैले यदि साल याद छ भने साल बताइदिनुहोस् न। हजुर, मैले प्रभु येशूलाई ग्रहण गरेको चाहिँ त्यही 2046 सालतिर। ए, 2046 सालमा है? त्यो जनआन्दोलनको बेलातिर। ए हजुर, त्यसपछि प्रभुले पाए। त्यस्तो समयमा पनि हजुरलाई कसले सुसमाचार सुनाए नि दाजु? त्यो बेलामा चाहिँ मलाई चाहिँ एकजना, म काठमाडौँमा थिएँ, हजुर, एकजना झापाको चाहिँ एउटा प्रकाश पाठक भन्ने, अहिले उहाँ अमेरिका हुनुहुन्छ। ए, अनि उहाँले चाहिँ के भन्नुभएको थियो मलाई चाहिँ सुसमाचार सुनाउनु भयो? ए, के भन्नुभएको थियो? अनि उहाँले के भन्नुभयो भने, तपाईँ प्रभुलाई विश्वास गर्नुहोस्, येशूलाई, तपाईँले मुक्ति पाउनुहुन्छ, शान्ति पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ, अनि रोग बिमारहरू पनि निको हुन्छ, अनि भन्ने कुराहरू धेरै कुराहरू गर्नुभयो। अनि मैले त्यही विषयमा चाहिँ शान्तिको खोजीमा हिँडिरहेको थिएँ। अनि श्रीमती पनि बिरामी थियो। के बिरामी हुनुहुन्थ्यो? श्रीमती चाहिँ त्यो अब मैले धेरै उपचार गरेँ, धेरै वर्ष उपचार गर्दा पनि निको हुन सकिनँ। खास बिमार केही थियो? त्यही कराउने, ढल्ने ढल्ने थियो। हजुर, अनि मैले अनेक लामा झाँक्री अनेक गरेँ। हजुर, यहाँबाट त्यो बेला पोखरा थिएँ, पोखराबाट अनि काठमाडौँ लगाएँ, अनि अनेक कुरोहरू याङ्जातिर गएर कता जैसी जाँदा छ त्यहाँ गएर हेराएँ। लगभग कति वर्ष जति उहाँलाई त्यो कष्ट भयो? त्यो कष्ट चाहिँ लगभग 3 वर्ष थियो, 3 वर्ष, 4 वर्ष, 5 वर्ष जति भयो। 5 वर्ष जति है? 5 वर्ष बिहा गरेको, 5 वर्षपछिसम्म चाहिँ त्यस्तो भयो। त्यसपछि धेरै दुःख पाएँ हजुर, धेरै रकम के अरे पैसाको खोलो बगायो, कहीँबाट निको हुन सकेन। अनि मैले, म शान्तिको खोजीमा हिँड्थेँ, मैले जाँड रक्सी खान्थेँ त्यो बेलामा, अनि चुरोट दिनको 2 बटा चुरोट खान्थेँ। त्यो पिरले खानु? हजुर, पिरले, चिन्ताले पिर चुरोट खान्थेँ, तर त्यो रक्सी खाएर एकछिन आनन्द त हुन्थ्यो, तर त्यो पिर हार्थ्यो, तर पनि त्यो छोडेपछि त्यस्तै। अनि त्यो चुरोट उहरू पिउँदा पिउँदै मेरो छाती यहाँ फोक्सोतिर धेरै असर गरिसक्थ्यो। रक्सी खाँदा खाँदै त्यो अब राम्रो रक्सी पाउँदैन थियो, भेलीको रक्सीहरू खाँदाखेरि अब यहाँ चरर परेर जाँदै यहाँतिर अक्सर छाती दुख्ने अनेक हुन्थ्यो हजुर। त्यसपछि म त्यहाँ दुईजना यहाँ पोखरा नबसौँ, काठमाडौँ जाउँ भनेर काठमाडौँ गइयो। काठमाडौँ गएर चाहिँ यस्तै रेस्टुरेन्टतिर काम गरेँ हजुर, दरबार मार्गतिर, नाङ्लो पम्प भनेको काम गरेँ। अनि त्यसमा काम गर्दाखेरि एउटा झापाको प्रकाश पाठक, उहाँले मलाई सुझाव सुनाउनु भयो। कुन चर्च जानुहुन्थ्यो? उहाँ चाहिँ ज्ञानेश्वर चर्च काठमाडौँको। अनि उहाँले मलाई चाहिँ यस्तो इन्द्रजी यसरी सुझाव के अरे सुन्यो भने तिमीले, तपाईँले चाहिँ विश्वास गर्यो भने अनन्त जीवन पाउँछ, रोग निको पार्छ। अनि उहाँको, उहाँलाई हजुरको श्रीमतीको बारेमा थाहा थियो, बिमारको बारेमा? मैले खासै उहाँलाई त्यति सुनाएको थिएन, तर अचानक त्यसले उहाँले चाहिँ यसरी भन्दाखेरि मलाई चाहिँ मनमा लाग्यो क्या, त्यसले होइन चोट लाग्यो, ओहो म त शान्तिको खोजीमा हिँडिरहेको छु, अब धेरै वर्ष भयो यसरी श्रीमतीलाई उपचार गर्दाखेरि निको हुन सकेन, अनेक देवी देवताहरू गऱ्यो, लामा झाँक्रीहरू गऱ्यो, अनि पोखरादेखि काठमाडौँसम्म गयो उपचार गर्नुलाई, अनि अनेक गर्दा पनि अह स्किप चलेन हजुर।
कसैले के भन्यो भने ए त्यो के खानु होइन के अरे मान्छे मरेको चाहिँ त्यो जलाएको त्यो काठ क्या त्यो पोल्नु अनि आफ्नै दिशा पनि घोलेर खाइदिनु र हरियो झिङ्गो पनि मिसाउनु अनि भनेर अनेक गरेर गरे हजुर कसले भनेको त्यस्तो दाजु त्यही कोही हेराउनु चराउने मान्छेहरूले अब कोही मान्छेहरूले त्यस्तो भने अनि गर्दा भएन अनि पछि त्यही सोच अनुसार सुनेपछि मैले उहाँबाट प्रकाश पाठक उहाँले चाहिँ भनेपछि हजुर चर्च जानुभयो कि उहाँले सुझाव सुनाउनु भयो सुनाएपछि मलाई तपाईँ ग्रहण गर्नुहुन्छ भन्यो म त एकदम शान्तिको खोजीमै थिएँ होइन अशान्ति भएको धेरै भयो त्यो अनि पैसाको जति कमायो भने बिरामीमा खर्च हुने खोलो बग्ने पैसाको एक पैसा पनि नबज्ने होइन अनि कतिचोटि चाहिँ म काम गरेको बेलामा श्रीमती कपडा धोइरहेको बेलामा ढलेछ ढलेपछि मान्छेले मलाई त्यो बेला कसैले बोलायो मलाई बोलाउन आयो काम गर्ने ठाउँमै यहाँ लेक्सानमा पनि त्यस्तै थियो अनि उहाँ काठमाडौँ पनि त्यस्तै भयो अनि म घरमा आउँदा त श्रीमती ढलेर पनि भइरहेको होइन मान्छेले उठाइदिएको त्यस्तो होइन अनि त्यस्तो भएर मलाई चाहिँ धेरै अशान्ति थियो फोनमा होइन अनि बेलुका जब बेलुका भयो अनि ठर लगायो बस्यो त्यसमा होइन अनि त्यसपछि पछि मैले उहाँलाई भेटेपछि उहाँले मलाई त्यसरी सुझाउ सुनाएपछि मैले चाहिँ हुन्छ त म अब म शान्ति खोजीमै थिएँ होइन म त यदि निको हुन्छ भने म विश्वास गर्छु भनेर मैले भने होइन भनेर उहाँले चाहिँ तुरुन्तै मलाई मेरो कोठामा आएर ग्रहण गराइदिनु भयो ग्रहण गराइदिनु भयो ग्रहण गराएपछि अनि श्रीमतीले के भन्यो भने ओ रातो टिका लाउनु नहुँदो रहेछ म त भयो नजाऊँ भने मैले के भने अब त्यो एउटा टिका नलाइदिएर के हुन्छ र तिमीलाई तिम्रो रोग त निको हुन्छ भने वर्षौँ वर्षको चाहिँ रोग निको हुन्छ भने त्यो टिका नलाइदिएर के फरक पर्छ तिमीलाई होइन भनेर मैले भनेपछि अनि हुन्छ भनेर अनि उसले ग्रहण गर दुईजना ग्रहण गऱ्यौँ 2046 सालतिर त्यो आन्दोलनको टाइमतिर त्यसपछि हामी चाहिँ अनि यो शनिबार चाहिँ हामी चर्च गयौँ ज्ञानेश्वर चर्च ज्ञानेश्वर चर्च उहाँ गएपछि अनि हामीले त्यो अलि अब झन् अलिकति बुझ्ने मौका पाएँ होइन हजुर हजुरले त्यो ग्रहण गर्ने दिनमा केही विशेष अनुभूति गर्नुभयो अनुभव केही नयाँ अनुभूति म त्यो ग्रहण गरेको केही दिनपछि दुई दिनपछि मलाई चाहिँ अचम्मै ऊ भयो क्या के भयो मलाई यो अर्कै संसारमा हिँडे जस्तो होइन नयाँ जीवन पाए जस्तो होइन अर्कै अनुभव भयो राम्रो अनुभव भयो मनमा शान्ति भयो जस्तो भयो एकदम होइन शान्ति आयो अनि मैले अनि त्यही रूपमा अनि चर्च जाँदै गऱ्यौँ चर्च गएपछि एक वर्षपछि 32 लियौँ 32 त्यही रोबर्ट कार्थबाट लिएँ 32 अनि हजुर फेरि रोक्न चाहे हजुरलाई माफ गर्नु होला हजुर चर्चमा जानुभयो नि हजुर शनिबारबाट हजुर रक्सी खाने चुरट खाने त्यो कहिले छोड्नु भयो फेरि त्यो मैले एकैचोटि छोडिदिएँ हजुर ए चर्च जाने दिनबाटै छोड्नु भयो कि ग्रहण गरेको दिनदेखि मैले जाँड चुरोट रक्सी चट्टै छोडिदिएँ भनेर कोठामा आएर प्रकाश पाठकज्यूले हजुरलाई सुसमाचार सुनाएर ग्रहण गराउनु भयो हजुर अनि त्यही दिनबाट हजुरले म छोड्छु भन्नुभयो मैले आजदेखि मैले छोडिदिएँ ए भनेर खैनी छैन सबै छोडिदिएँ चुरोट दिनको दुईपल्ट खान्थेँ मैले 5 मिनटमा मसला लगाउनु पर्ने हजुर त्यो छोडिदिएँ रक्सी पनि छोडिदिएँ त्यहाँदेखि मैले त्यो रक्सी चुरोट खाइनी छोएको छैन कहिले खाउँ खाउँ भयो कि भएन भएन है भएन अनि श्रीमतीले पनि चुरोट खान्थ्यो त्यो बेलामा अनि चुरोट खाउँ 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 लाग्छ अनि उसको पनि भाँचेर फालिदिन्छ त्यहाँबाट खाएन भने पनि दुईजनाले चुरोट खान्थ्यौँ होइन अनि पछि 1 सालपछि हामी 32 लियौँ हजुर 32 लिएपछि झन् म त ज्यान मेरो शरीर त पात जस्तो हल्को भयो भन्नाले एकदम हल्का भयो हल्का हल्का भयो अनि म त बाटोमा हिँड्दै पनि कुन संसारमा हिँडे अर्कै संसारमा हिँडे जस्तो होइन त्यस्तो फिलिङ भयो अनुभव भयो अनि भएको रोगहरू केही उहरू सबै हटे जस्तो एकदम मनमा शान्ति आएर होइन भुरभुर उडौँ जस्तो होइन त्यस्तो अनुभव भयो बाटोमा हिँड्दा पनि
अर्कै फिलिङ हुन्छ, अर्कै संसार मिल्यो जस्तो, जस खुसी हुनुहुन्थ्यो, एकदम आनन्दमय त्यस्तो भयो। बच्चा पछि त्यति बेला थिएनन्? होइन, त्यो बेला मेरो बच्चा पछि भइसक्यो, ए छोरा छोरा एउटा काठमाडौँ गएर जन्मियो, त्यही प्रभुसँग मैले मागेँ, हजुर तिनवटा छोरी छ प्रभु एउटा छोरा दिनुहोस् भनेर मैले होइन मागेँ, त्यो एउटा छोरा भयो, अनि तिनवटा छोरी चाहिँ पोखराबाटै मैले लिएर गएको, ए हजुर यहीँ पाएर, हजुर तिनवटा छोरी एउटा छोरा। अनि दिदीको त्यो ढल्ने त्यो बिमार चाहिँ कहिले निको भयो? के समय लाग्यो कि तुरुन्तै निको? अनि त्यसपछि हामी चर्च जाँदै गऱ्यौँ, चर्च जाँदै गर्दाखेरि अनि ठ्याक्कै छ महिनापछि एक फेर निस्क्यो, ए हामी भाडामा बस्थ्यौँ त्यहाँ आसनको यतापट्टि मरु के अरे उसमा बाङ्गेमुडा भन्ने ठाउँमा बस्थ्यौँ, अनि त्यहाँ भाडामा बस्दाखेरि अनि त्यहाँ छ महिनापछि भ्याट निस्क्यो फेर लड्यो होइन, लडेपछि मैले उठाएर ओऱ्यौँ अनि प्रार्थना गरिदिउँ जाने नजाने होइन प्रार्थना गरिदिउँ, त्यसपछि त्यहाँबाट अहिले निस्केको छैन अहिलेसम्म, हजुर चट्टी काँडा जस्तै भयो। त्यसपछि अनि हामीले शान्ति पायो, मुक्ति पायो, भएको पैसाहरू पनि अलिअलि जम्मा हुन थाल्यो होइन, अनि बालबच्चाहरू पढाउन थाल्यो होइन, राम्रो भयो त्यहाँ, एकदम खुसी, एकदम खुसी, एकदम खुसी। सुसमाचार, अनि तपाईँको जीवनमा तपाईँको जीवनमा प्रभुले त्यस्तो राम्रो काम गर्नुभएछ होइन, तपाईँले अम्मलहरू छोड्न सक्नुभयो, तपाईँको श्रीमतीको त्यस्तो नराम्रो बिमार चाहिँ झट्टै निको भयो होइन, हजुरले प्रभुसँग छोरा पनि माग्नुभयो, प्रभुले छोरा पनि दिनुभयो, तपाईँले यही मुक्तिको आनन्द यो खुसी यो खुसियाली चाहिँ आफ्नो आफन्तहरूसँग सेयरिङ गर्नुभयो कि भन्नु? आफन्तहरूलाई गऱ्यौँ होइन, गऱ्यौँ र कति मेरो अहिले अहिले मेरो भाइ अब अहिले डिकन भइसकेछ, ए हजुर, ए तपाईँको भाइ? भाइ तपाईँले सुनाउनु भएको? हामीले सुनाएको, अनि बहिनीहरू होइन हामी मार्फत नै, भनेपछि कतिजना भाइ? एउटा भाइ एउटा बहिनी, अनि उनीहरू चाहिँ हामी काठमाडौँ हुँदाखेरि आउँथ्यो, हजुर हामीले चर्चमा लान्थ्यौँ, सुसमाचार सुनाउँथ्यौँ होइन, उनीहरू चाहिँ अनि प्रभुमा आए, अनि अहिले भाइ चाहिँ डिकन भइसक्यो, कुन चर्चमा? अहिले रामघाटमै शाखा तल उसमा आर्वा चर्चमा छ, डिकन छ, अनि उसले चाहिँ श्रीमतीले चाहिँ सासुलाई ल्यायो, अनि सालीलाई ल्यायो एउटा, अनि तल भाडामा बस्नेहरूलाई धेरैलाई सुसमाचार सुनायो, अनि धेरैले धेरैले प्रभुमा आयो, अनि एउटा छिमेकी एउटा बहिनी थियो उहाँलाई पनि सुसमाचार सुनाएँ, सुनाएपछि अनि प्रभुमा आउनुभयो, उहाँ चाहिँ श्रीमान चाहिँ नेवार हुनुहुन्छ होइन, अनि उहाँलाई सुसमाचार सुनाएर चर्चमा कस्तो दिदी भनेर आउँथ्यो, कोठामा आउँथ्यो, अनि श्रीमतीले सुसमाचार सुनाउँदाखेरि अनि उसको भाइ आएर गाली गर्न आयो, कस्तो आइमैसँग सङ्गत गर्न लाग्छ मेरो दिदी भनेर झगडा गर्न आयो कोठामा, अनि मेरो श्रीमतीले सहायो, प्रार्थना गर्यो होइन, अनि अहिले उनीहरू प्रभुमा आए र त्यो भाइ पनि आए, भाइको सन्तान आए पनि आए होइन, अनि त्यही दिदीको त्यही बहिनीको छोरालाई मेरो छोरी भयो, अब मेरो अहिले सम्झिनी भयो होइन, सम्बन्ध भयो जोडियो, अहिले ठुलो छोरी त्यहीँ पुगेछ काठमाडौँमा बाङ्गेमुडामा, अनि त्यसपछि एउटा त्यहाँ त्योभन्दा पहिला भर्खर हामीले प्रभुलाई पाएको थियौँ, हजुर त्यही हामी ज्याठा भन्ने काठमाडौँको ज्याठा भन्ने ठाउँ थियो, त्यहाँ कोठामा बस कोठामा बस्दै हाम्रो कोठाको यतापट्टि एउटा कोठा थियो, सानो कोठामा बस्थ्यो उनीहरू, अनि उसले मेरो छोरी अलिकति दादुरो जस्तो आयो, ज्वरो आएर अनि उतापट्टि कोठा बहिनीले के भन्यो भने दिदी दिदी म पुग्न लान्छु, छोरी ज्वरो आएछ पुग्न लान्छु भने, होइन बहिनी हामी त पुग्न लाँदैन हामी त प्रार्थना गर्छौँ भनेर श्रीमतीले भन्नु भन्यो होइन, भनेपछि ओहो कस्तो किसिमको चिज प्रार्थना गर्ने भनेको मलाई त थाहा थिएन अहिलेसम्म भन्यो, हामी त येशु ख्रीष्टमा विश्वास गर्छौँ, यसो यसो हामी त फुकफाक गर्दैनौँ, हामी प्रार्थना गर्छौँ प्रभुमा भरोसा गर्छौँ भनेर उसले भनेपछि अनि ए कस्तो परमेश्वर हो त्यस्तो, म पनि ट्राई गरौँ न भनेर भन्यो होइन, अनि ऊ पनि लुकी लुकी चर्च जान थाल्यो, श्रीमानले छुपाएर होइन, एकदिन पछि श्रीमानले छापा थापाएर बेसी गाली गर्नुभयो, तर पनि उहाँ
गइरहनु भयो नि अनि भयो आखिरमा उहाँले प्रभुलाई पाउनु भयो पाएर चर्च खोल्नु भयो आफै अहिले धेरै वर्ष ज्ञानेश्वर चर्च जानुभयो हजुर त्यसपछि आफै चर्च खोलेर श्रीमानलाई उसको इष्टमित्र सबले आए हजुर उनी प्रभुमा आए अनि धेरै राम्रो उनीहरूले पछि प्रभुले धेरै आशिष दिएर काठमाडौँमा पाँचवटा घर बनायो एकदम मामुली एउटा चाहिँ मान्छे एउटा सब्जीवाला डोकोमा सब्जी बेच्ने मान्छे प्रभुलाई पाएर काठमाडौँमा पाँचवटा घर बनाउनु भनेको त ठुलो कुरो हजुर प्रभुले प्रभुको आशिष धेरै अनि धेरैलाई धेरैको आत्मा भएको छ बहिनीहरू पनि अहिले एउटा बहिनी यहीँ आइपुगेछ उसको बहिनी यहीँ रामगढ चर्चमै हुन्छ अनि हजुरको आफन्तहरूले कोही कोहीले त विश्वास गरे कति त विश्वास नगरेका पनि होला नि हजुर उहाँहरूले तपाईँलाई तपाईँहरू अब हाम्रो समाजमा हुनुहुन्न होइन तपाईँहरू अब विदेशी धर्म मान्ने अथवा त्यस्तो हेला गर्ने भेदभाव गर्ने त्यस्तो भयो कि भन कसैले सुरु सुरुमा त अब भने नि होइन आफन्तहरूले अब यो क्रिस्चियन धर्म मान्ने भन्ने कति अलिकति हेला होचाइ पनि गरियो होइन गरी भयो अहिले मेरो बाबा गाउँमा छ भाइ र बुहारीहरू गाउँमा छ यहीँ पनि कहिले यहाँ बस्ने कहिले उहाँ बस्नुहुन्छ अनि बाबाले चाहिँ मेरो छोरो क्रिस्चियनतिर गएको छ यसो धर्म मान्छ एउटा धेरै आशिष भएर अहिले फाप्यो भनौँ न उनीहरू होइन उनीहरूले फापेर घर बनाएछ ठुलो घर बनाएछ भनेर भन्छ होइन बाबुले होइन जे होस् एउटा प्रभुको महिमा होइन अब गएर बाबालाई भेटेर होइन प्रभुको वचनहरू राम्रोसँग सुनाउने विचार सुनाउनु त अब साथीहरू मार्फत त धेरै सुनिएको छ होला तैपनि अनि भाइहरू पनि आउँछन् अस्ति काकाको छोरा भाइको छोरा अस्ति छोराको बिहा थियो बिहामा पनि निमन्त्रण गरेर आयो सम्बन्ध राम्रै छ सम्बन्ध राम्रो छ तर प्रभुलाई उनीहरूले विश्वास गरे होइन अनि कतिजनाले चाहिँ अब यो क्रिस्चियन धर्म मानेपछि पैसा पाइँदो रहेछ भन्ने शङ्का पनि गरे गरेन नजरलाई मलाई मलाई खासै त्यस्तो भने होइन भने होइन अब क्रिस्चियन धर्म फापे यसलाई होइन भन्ने कुराहरू चाहिँ गरेको छैन बाबाहरूले हुन्छ धन्यवाद दाजु अब हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा चाहिँ तपाईँले तपाईँका आफन्तहरू जसले चाहिँ विश्वास गरेका छैन उनीहरूलाई के भन्न चाहनुहुन्छ अब उनीहरूलाई चाहिँ मैले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् होइन उहाँमा मुक्ति छ शान्ति छ आनन्द जीवन छ होइन अनि कस्तो कस्ताहरू उहरू चाहिँ रोगहरू पनि निको हुन्छ होइन मुख्य कुरो हाम्रो आत्मा बच्नु परेको छ होइन आत्मा बचेर हामी स्वर्ग जानु छ होइन हाम्रो यो संसार त अब हाम्रो केही पनि होइन दुई दिनको रामछाया हो दुई दिनको एउटा पाहुना जस्तो हो होइन अनि माटोबाट बनिएको शरीर माटोमा मिल्छौँ होइन हामी तर हामीले चाहिँ मुख्य बचाउने भनेको आत्मा हो होइन त्यो आत्मालाई बचाउनुपर्छ र आफन्तहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु प्रभुमा आउनुहोस् होइन प्रभुमा शान्ति छ मुक्ति छ आनन्द जीवन छ होइन म स्वयं कस्तो भएर गुज्रिएको मान्छे हो म होइन एकदमै पिरै पिर चिन्तै चिन्ताले गर्दा एकदमै निसासिएको मान्छे हो म अहिले एकदम शान्ति मुक्ति आनन्द जीवन पाएको छु मैले होइन मैले त्यो प्रभुलाई म धन्यवाद दिँदछु होइन त्यही भन्न चाहन्छु हुन्छ दाजु धन्यवाद यो समयको लागि हजुर जय मसीह हजुर हजुर